Good morning. Good morning. The pie or here they run sa. Good morning Nepal. Good morning Nepal. Good morning Nepal. Good morning Nepal ko prasaran ma tapailai swagat cha. Namaskar. Good morning. नमस्कार गुड मर्निङ शुभप्रभात कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा तपाईँलाई स्वागत छ म सबिना कार्के घडीमा बिहानको 8 बजिसकेको छ र सुरु भइसकेको छ गुड मर्निङ नेपाल सबिना आज तिमी पुरै पिङ्कमा डुबेको जस्तो देखिरहेछौ र तिमी यो पिङ्कमा जसरी देखिरहेछौ एकदम ब्युटिफुल देखिरहेछौ अनि मलाई सर्च गरेर मलाई गुगल सर्च गरेँ यहाँ आउने बित्तिकै आज पिङ्कको मिनिङ किन रहेछ तिमीले आज पिङ्क ड्रेस लगाउनुको मिनिङ के रहेछ अनि मैले अहिले भर्खर गुगल गरिरहेको थिएँ पिङ्क डेडिकेट कलर द्याट मिन स्विट नाइस प्लेफुल क्युट रोमान्टिक चार्मिङ द कलर पिङ्क इज द कलर अफ युनिभर्सल लभ होइन अफ On self, I'm... भयो भयो तिमीले यत्रो धेरै हेर्न पर्दैन थियो होइन मलाई हेरेको भए थाहा भइहाल्थ्यो म स्विट पनि छु लभिङ पनि छु होइन प्लेफुल पनि छु चेयरफुल पनि छु लुगा भन्दा पनि जस्तो तिमी एकदमै पोजिटिभ भाइब्स छ तिमीमा हरेक कुरालाई सकारात्मक लिन्छौ होइन आफूसँग भएका तनावहरूलाई पनि साइडमा राख्दै त्यसमा भएका राम्रा कुराहरू चाहिँ तिमी क्यारी गर्छौ भने तिमीले जे लगाए पनि जे गरे पनि तिम्रो त्यो फेसमा ग्लो देखिन्छ होइन मान्छे चेयरफुल देखिन्छ र अरूलाई पनि तिमी चेयरफुल बनाउन सक्छौ आज दिनै खुले जस्तो भएको छ भर्खर खुले आज दिन अब चाहिँ एकदम फ्रेस भएँ मैले यति धेरै कुरा थाहा पाएँ अब प्रोग्रामको सुरुवात गरौँ माई मर्निङबाट माई मर्निङमा यस्तै आज एकदम प्लेफुल होइन नाइस एकदम राम्रो राम्रो तस्विर प्राप्त भएका छन् हामीलाई शङ्कर पौडेलले पठाउनु भएको छ उहाँले हामीलाई यति धेरै माया गर्नुहुन्छ होइन दिनै सधैँ हामीलाई सधैँ जस्तो उहाँको तस्विर हुन्छ उहाँले अलिकति यो अलि रियालिटी अफ लाइफ हुन्छ नि त्यस्तो खालको क्याप्सन लेख्नु भएको छ जीवनपछि मृत्यु असम्भवभावी छ प्रक्रिया हो यसै गरी चल्छ मुक्ति हाम्रो इच्छा हो मृत्युपछिका लागि यी शक्तिको थोपा जस्तै मुक्ति खोजिरहेछ आज मान्छे पीडा दुःख र कष्टबाट शुभ बिहानी सौराचित वनको निकै नै राम्रा तस्विर उहाँले पठाउनु भएको छ र अर्को तस्विर पठाउनु भएको छ दिनेश बुढाथोकीजीले यो चाहिँ अहिलेको बिहानीमा साँझ पखको दृश्य पठाउनु भएको छ यो तोरीको फुल हो तोरीको फुल आफै पनि कति सुन्दर हुन्छ तिमीलाई थाहा छँदैछ यो र उहाँ लेख्नुहुन्छ साँझ पख देखिएको दृश्य तोरीबारी र जुन जुन पनि छ तिमी अलिकति निहालेर हेर्नुहोस् दर्शकहरू ब्याकग्राउन्डमा जुन पनि छ तल तोरी पनि छ यो चाहिँ झापाको र झापाबाट शुभ बिहानी भनेर लेख्नु भएको छ धेरै धेरै धन्यवाद दिनेशजी निकै राम्रो आर्टिस्टिक पिक्चरको लागि त्यसै गरी हामीलाई अर्को तस्विर पठाउनु भएको छ दीक्षा चापागाईले लेट द ब्युटी अफ सनराइज किप योर हार्ट वार्म भनेर अर्ली मर्निङ भ्यू फ्रम इटहरी सुनसरी इटहरीबाट उहाँले बिहानको दृश्य हामीलाई पठाउनु भएको छ र अर्को एउटा श्रमजीवीको तस्विर राख्न चाहन्छौँ यो पठाउनु भएको छ दिन श्रेष्ठजीले पठाउनु भएको छ र उहाँ क्याप्सनमा लेख्नुहुन्छ यात्रा जिन्दगीको जे जस्तो छ गन्तव्यमा पुग्नै पर्छ यो सौराहको बाटोमा उहाँ आफू गाडीबाट अर्को जो व्यक्ति हुनुहुन्छ जस्तै स्ट्रङ गरेर बोइल गाडा जस्तो छ अलिकति हेर्दाखेरि अलिकति जोखिमपूर्ण यात्रा देखिन्छ यो तर अब कसैको पनि इच्छा हुँदैन यस्तो यात्रा गर्ने बाध्यता हो होइन त्यसले एउटा श्रमिकको जीवन स्तर कस्तो हुन्छ उहाँहरूको जीवनशैली कस्तो हुन्छ भन्ने पनि दर्शाउँछ यो तस्विरले सौराको बाटोको सौराको पुलको तस्विर जलजल्दी याद आछ सो हामीले आज प्राप्त भएका तस्विरहरू प्रसारण गऱ्यौँ तपाईँहरू पनि यस्तै तस्विर भिडियो के छन् हामीलाई पठाउनुहोस् हामी दिनहुँ जसो भनिरहेका हुन्छौँ त्यसको लागि हाम्रो फेसबुक पेज रहेको छ ktv.gmn गुड मर्निङ नेपालको सर्ट फर्म फेसबुकमा हामीले इनबक्समा धेरै तस्विरहरू पाइरहेका छौँ इनबक्समा पाएका तस्विरहरू अलिकति प्रसारण गर्न असहज जस्तै भइरहेको छ हामीले यहाँले माया गरेर पठाउनु भएका तस्विरहरू प्रसारण त गरिरहेका छौँ सकेसम्म गुड मर्निङ नेपालमा पेजमा गएर मेन्सन गरेर पठाउनु भयो भने सजिलो हुने थियो त्यसै गरी ट्विटर ह्यान्डल भन्यो ट्विटर ह्यान्डल हाम्रो रहेको छ अफिसियल जिएम नेपाल रहेको छ हाम्रो ट्विटर ह्यान्डल त्यसमा पनि तपाईँले पठाउन सक्नुहुनेछ त्यसै गरी हाम्रो कान्तिपुर टेलिभिजनको फेसबुक पेज @ktvमा पनि मेन्सन गरेर पठाउनु भयो भने हामीलाई प्राप्त हुनेछ र तपाईँले जुनसुकै त्यस्ता सामग्रीहरू छन् जुन तपाईँको आसपासमा सूचनामूलक होस् जानकारीमूलक होस् र अरूलाई देखाउँदाखेरि नयाँ कुरा थाहा पाउँ त्यस्ता तस्विरहरू पठाइदिनु होला हामी आग्रह गर्न चाहन्छौँ अब
ट्रेनिङ टुडे तर्फ लागौँ कि कस्ता समाचारहरूले सामाजिक सञ्जालमा मानिसहरूको मन मस्तिष्कमा छाए त हिजो वा आजका छापाहरू र पहिलो समाचार राख्न चाहन्छौँ. यो अलिकति दुःखद कुरा पनि छ. भत्तामा मात्र गत वर्ष 15 अर्ब रुपियाँ खर्च भयो भने यसपालि 13 अर्ब रुपियाँ विनियोजन गरिएको छ. तर कोरोना सङ्क्रमितको सेवामा र मृतकको शव व्यवस्थापनमा खटिएका सुरक्षाकर्मीले 1 रुपियाँ पनि जोखिम भत्ता पाएनन्. यो समाचार छ. र राजपत्रमा सूचना आएको 10 महिनासम्म पनि भत्ता आएन. भत्ता दिने त सरकारले भन्यो, भत्ता पाएनन्. र 14,200 सुरक्षाकर्मी सङ्क्रमित भएका छन् यो क्रममा, जनताको सेवा गर्ने क्रममा, सङ्क्रमितहरूको सेवा गर्ने क्रममा. तर त्यो सेवामा खटिएका दिन रात होइन, सन्चु बिसन्चु अहोरात्र खटिरहेका उनीहरूले भत्ता पाएनन्. भत्ता कसले पाए भन्दाखेरि कसले पाए थाहा छैन. अब सरकारी पदाधिकारी पदाधिकारी जस्तै यो जुन असुर यो संविधान यो भनौँ न यो असहज अवस्था छ नि, यो असहज अवस्थाबाट टाढा रहेर काम गरेकाहरूले पाएका छन् भनेर हामी बुझ्न सक्छौँ. त्यसै गरी अर्को समाचार छ, अब हामीले भत्ता कसले पायो भन्ने त फ्रन्टलाइनर्सहरूले कसरी काम गरिरहेका छन् भन्ने समाचार प्रसारण गऱ्यौँ. सँगै बेलायतबाट आएका 5 जनामा कोरोना भाइरस सङ्क्रमण देखिएको छ. विकास, अब 2020 सकिँदैछ होइन, 2021मा हामी अब कोरोना मुक्त साल हुन्छ कि भन्ने आश गरिरहेका छौँ. हामी आशा पनि गरौँ. तर भर्खरै अब बेलायतमा नयाँ स्वरूपको भाइरस देखा पर्यो भन्ने समाचारहरू आइरहेका छन् र त्यहीमध्ये बेलायतबाट आएका 5 जनामा संक्रमण पुष्टि भएको छ नेपालमा. तर अब यो नयाँ खालको कोरोना हो कि अब अथवा पुरानै हो, यो अनुसन्धान छ, अनुसन्धानको विषय छ होइन. अहिले बेलायतसँग धेरै युरोपेली देशहरू, एसिया लगायतका देशहरूले हवाई सम्बन्ध विच्छेद गरेका छन्। र अब यो नयाँ प्रजातिको भाइरस चाहिँ 70 गुणा बढी छिटो सर्ने भनिएको छ. अब अनुसन्धानहरू भइरहेका छन्। यस्तो बेलामा आएको छ नि सबिना यो भाइरस कि बेलायतमा कोरोना भ्याक्सिन जुन लगाइरहेको बेलामा यो सङ्क्रमण आएको छ. त्यसैले अब आफ्नो स्वास्थ्यको ख्याल हामी आफै गरौँ. अब अहिले हामी नेपालमा कोरोना भाइरस छैन जस्तै देखिन्छ होइन, हामी हेल्थ चेकलाई नगरौँ, स्वास्थ्य छैन नै जस्तो भइरहेको छ. किनभने राजनीतिक दलहरूले सभा सम्मेलन जुलुस गरिरहेका छन्, दिनहुँ त्यस्ता जुलुसहरू भइरहेका छन्, मानिसहरू अब बस कोरोना भाइरस सकियो जस्तो गरिरहेका छन्. तर यस्तो हुनसक्छ कि यो उल्टिएर फेरि कोरोना भाइरस महामारीको रूपमा चाहिँ आयो भने हामी ठेक्न सक्ने अवस्थामा छैन. बेलायतमा नै अब अस्पतालहरू भरिभराउ भएका समाचारहरू हामीले सुनिरहेका छौँ. हाम्रो स्वास्थ्य प्रणाली त यहाँलाई थाहा छँदैछ. त्यसैले हामी हेल्थ चेक नगरौँ, हामी आफ्नो स्वास्थ्यको ख्याल हामी आफै राखौँ. र अर्को एउटा केक काटेको छ, यो चाहिँ संसद विघटन गरेको उपलक्ष्यमा यो कार्टुन हामीले लिएका छौँ. नागरिक दैनिकबाट लिएको यो कार्टुन हो र यो कार्टुनले धेरै शब्दहरू बोलेको छ. संसद विघटनको उपलक्ष्यमा उच्च राजनीतिक पदस्थ भनौँ, उहाँहरूले चाहिँ केक काटिरहनु भएको छ. साइडमा चाहिँ प्रतिपक्षी दलका उच्च पदस्थ एक नेताले चाहिँ आश गरेर प्लेट लिएर बसिरहनु भएको छ. यति भनौँ, नाम नलिउँ, बुझ्नु भएको छ दर्शकहरूले. त्यसै गरी अर्को पनि हाम्रो पछिल्लो राजनीतिक घटनाक्रमसँगै जोडिएकोलाई व्यङ्ग्य गर्दै यो अन्नपूर्ण दैनिकबाट लिएको वासु क्षितिजले बनाउनु भएको चाइनिज सुपर ग्लु नेकपा जोड्ने प्रयास गरिरहेको छ. चाइनिज सुपर ग्लुले जोडिला नजोडिएला, तिमीलाई कति विश्वास लाग्छ चाइनिज सुपर ग्लुमा? अहिले त मलाई केही विश्वासै लाग्न छोडिसकेको छ. अहिले चाहिँ हेरौँ अब के हुन्छ. तर यो हामीहरूको जुत्ता चप्पलमा लाउने सुपर ग्लु त्यति काम गरेका छैन, त्यही भएर हेरौँ के हुन्छ. हामी आशा गरौँ काम गरोस्. अर्को एउटा हामीले तस्विर लिएका छौँ, यो हामीले अन्नपूर्ण पोस्टबाट लिएका हौँ. राजेन्द्र कार्कीले खिच्नु भएको, चिसो बढेसँगै दाउराको जोहो गर्दै जाजरकोटका महिलाहरू. यो चाहिँ ग्रामीण परिवेशलाई झल्काउने तस्बिर रहेको छ. र हाम्रा आमा हजुरआमा बुवा हजुरबुवाहरू यसै गरी घाँस दाउरा गरेर हिँड्नुहुन्थ्यो र अहिले पनि त्यो ग्रामीण भेगमा, ग्रामीण परिवेशमा यस्तै प्रचलन छ. खाना पकाउनुको लागि अथवा ऊर्जाका लागि यो काठ चाहिँ मुख्य, दाउरा मुख्य एउटा स्रोत हो र यसको लागि जोहो गर्दै हुनुहुन्छ. ग्रामीण भेगलाई दर्शाउने जीवनशैलीको तस्बिर. आजको लागि माई मर्निङ्स र ट्रेनिङ टुडेमा ल्याएका सामग्री यहीँ सकिएका छन्. हरेक दिन जस्तो हरेक विषयमा हामी विभिन्न कुराकानी गर्ने नै गर्छौँ. आज पनि हामीसँग स्पेसल इस्यु छ. आज के गर्दैछौँ हामी? आजबाट पोखरामा लिटरेचर फेस्टिभल सुरु हुँदैछ, यही विषयमा हामी कुराकानी गर्नेछौँ. कुराकानीको लागि आज हामीसँग जोड्दै हुनुहुन्छ जर्नलिस्ट राइटर स्वेच्छा राउत, उहाँसँग कुराकानी गर्नेछौँ यो ब्रेकपछि हामी पुनः आउनेछौँ. ब्रेकपछि पुनः स्वागत छ. गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ सबिना. मुड टिङटङ भइरहेछ र हामीसँग पोखरा
फेस्टिवल आज हुँदैछ पोखरामा लिटरेचर फेस्टिवल हुँदैछ त्यसको लागि राइटर जर्नलिस्ट स्वेच्छा राउत जोडिसक्नु भएको छ उहाँलाई स्वागत गर्न चाहन्छु गुड मर्निङ नेपालमा स्वेच्छाजी स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा के छ यहाँको हालखबर कस्तो छ पोखराको माहौल लिटरेचर साहित्यमय भइरहेको होला होइन अहिले पोखरा एकदमै हिजो साँझ गजलबाट सुरु भएको छ गजल वाचनबाट साहित्य महोत्सव सुरु भएको छ अभियसली अब आजदेखि सेसन सुरु हुँदैछ 9 बजेदेखि एकदमै रमाइलो भइरहेको छ पोखराको त्यो रमणीय स्वच्छ स्थानमा स्वेच्छाजी हुनुहुन्छ र आज पढ्ने पढाउने हुटुटी सेसनमा तपाईँ एज अ प्रस्तुताको रूपमा पनि हुनुहुन्छ यो सेसन कस्तो हो के सुन्न पाइन्छ बताइदिनुहोस् न यो सेसन चाहिँ हामीले एकदमै युवा साथीहरू किशोर अवस्थाको साथीहरू अझ किशोर अवस्थाको साथीहरू पनि हुनुहुन्छ युवा साथीहरू हुनुहुन्छ जो चाहिँ पढ्न एकदमै धेरै पढ्ने चाहिँ उहाँहरूको हुटुटी छ सँगै पढाउने पनि छ आफू मात्र पढेर हुँदैन आफूसँगै अरूलाई पनि पढायो भने चाहिँ पठन संस्कृति विकास हुन्छ भनेर आफ्नो स्थानबाट आफूले जसरी सकिन्छ त्यसरी लागि पार्नु पढ्नु भएको साथीहरू हुनुहुन्छ अब यो पढ्न किन आवश्यक छ अनि अझै सानै उमेरदेखि पढ्न चाहिँ किन आवश्यक छ त भन्ने विषयमाथि बढी केन्द्रित हुन्छौँ हामी सँगै हाम्रो वक्ताहरू चाहिँ भर्खरै स्कुल पढ्दै गरेको साथी हुनुहुन्छ सँगै कारागारमा चाहिँ पुस्तकालय अभियान अथवा पुस्तकालय बनाउने अभियानमा सक्रिय साथी हुनुहुन्छ सामाजिक सञ्जाल मार्फत आफ्नो साथीहरूको सर्कलमा चाहिँ कसरी पठन संस्कृति विकास गर्न सकिन्छ भनेर काम गरिराख्नु भएको साथीहरू हुनुहुन्छ अनि अझ भन्नुपर्दा यो सेसनमा चाहिँ यो पढ्ने पढाउने हुटुटी भन्ने सेसनमा चाहिँ एकदमै फरक पृष्ठभूमिका साथीहरू हुनुहुन्छ बिकेश कविनजी हुनुहुन्छ जो चाहिँ इटहरीमा रहेर उहाँ चाहिँ अब सीमान्तकृत समुदायको साथी हुनुहुन्छ जो चाहिँ इटहरीमा हुनुहुन्छ एकदमै धेरै पढ्नुहुन्छ र लेख्नु पनि हुन्छ उहाँ एकदमै मिठो कविता लेख्ने साथी हुनुहुन्छ अनि फेसबुक ग्रुप मार्फत चाहिँ उहाँले चाहिँ युवा पुस्तामा चाहिँ पढ्ने हुटुटी चाहिँ कसरी जगाउने भन्ने हिसाबमा चाहिँ काम गरिराख्नु भएको छ हरि खनालजी कपिल वस्तुबाट उहाँले चाहिँ केही महिना अघिदेखि कारागारमा अथवा सामुदायिक पुस्तकालय निर्माण अभियान चाहिँ सुरु गर्नुभएको छ जस अन्तर्गत उहाँहरूले 3 ठाउँको कारागारमा पुस्तकालय बनाइसक्नु भएको छ हालसम्म अनि मानुश्री महत भन्ने साथी हुनुहुन्छ अर्को भर्खर क्लास 10 पढ्नुहुन्छ तर एकदमै धेरै पढ्नुहुन्छ अनि उहाँको कुरा सुन्दा चाहिँ हामी पनि पढ्न चाहिँ त्यो हुटुटी जागोस् जाग्छ भन्ने आशा छ आजको सेसन पछाडि सुशाजी जस्तो अब हामी यस्तो फेस्टिभलहरूमा वक्ताहरू बारेमा सुन्दाखेरि होइन देख्दाखेरि एकदम स्थापित भइसकेका व्यक्तिहरू प्रायः सुन्ने गर्छौँ देख्ने गर्छौँ होइन यो सेसनको लागि फरक फरक क्षेत्रका अनि अहिलेसम्म त्यति धेरै चर्चित नभइसकेका र अलिक सानै पनि चुज गर्नुभएको छ यसको पछाडिको कारण के हो यो त्यही हो अब हामीले अब नेपाल लिटरेचर फेस्टिभल नै आयोजना हुँदै आएको 9 पुरा आजसम्म है आज यो आजदेखि 9 संस्करण सुरु हुँदैछ अनि एकदमै धेरै कुरा सुन्यौँ पढ्न किन आवश्यक पुस्तकको पहुँचको कुरा पठन संस्कृति विकासको कुरा नेपालमा पठन संस्कृतिको अवस्थाको कुरा यो हामीले धेरै छलफल सुनिरहेको छौँ अनि धेरै अझहरूको कुरा सुनिरहेको छौँ अनि यो पटक चाहिँ लाग्यो अग्रजहरूको कुरा सुनिरहेको छौँ उहाँहरूबाट हामीले धेरै कुरा सिक्ने हो तर युवा पुस्ता जो चाहिँ जसले चाहिँ भोलिको सिचुएसन चाहिँ डिफाइन गर्नुहुन्छ आजको त जे छ हिजो जे भयो त्योबाट आइरहेको देखिरहेको रिजल्टको कुरा हो नि त तर युवाको कुरा सुनौ जो चाहिँ पढिराख्नु भएको छ अनि पठन संस्कृति विकासको लागि साँच्चै केही गरी पनि राख्नु भएको छ होइन उहाँहरूको कुरा सुन्न पायो भने चाहिँ अझ धेरै मोटिभेसन धेरै मान्छेलाई मिल्ला कि कुरा हो अनि त्यही नै हो अलिक डाइभर्स कुराहरू चाहिँ अनि युवा साथीहरूबाट सुन्न पाए चाहिँ जे सुन्दै आइरहेको छौँ त्योभन्दा फरक कुराहरू आउला फरक आइडियाहरू आउला भन्ने नै हो स्वेच्छाजी जस्तो अहिले यो पेन्डामिकको असरले गर्दा मानिसहरू एन्जाइटीमा छन् डिप्रेसनमा छन् र यसको एउटा उपचार चाहिँ लेख्ने पढ्ने होइन साहित्यसँग जोडिने कुराहरू हुनसक्छ एउटा उपचार विधि यो लिटरेचर फेस्टिभलले चाहिँ ब्रिजको काम गर्न सक्ला
सक्छ जस्तो लाग्छ. त्यसैले पनि यो आयोजना हुनु नै एकदमै महत्त्वपूर्ण कुरा भइसकेको छ, किनभने धेरै कार्यक्रमहरू त स्थगितै जस्तो भएका छन् यस्ता ठुला कार्यक्रमहरू. तर सानै सानै सर्कलमा सीमित मान्छेहरूको उपस्थिति बिच पनि यो गर्नुको मुख्य उद्देश्य नै एउटा रिफ्रेस सँगै आवश्यक डिस्कसन पनि हो. अब सिरि यो यो पटकको सेसनहरू पनि त्यस्तै तरिकाले डिजाइन भएका छन् भनेको कोरोना पछाडिको पेन्डेमिक पछाडिको सिचुएसन के त पढ्ने पाउने कुराहरूमा सिचुएसन के फिल्ममा के हुन्छ, किताब लेखनमा के हुन्छ, अनि किताब प्रकाशनको विषयमा के हुन्छ, यो आवश्यक कलर हो. किनभने अभियसली अब न्यू नर्मलमा हामी सबै जानै पर्छ, सिचुएसनलाई पुरानै जस्तो नभए पनि जस्तो छ त्यो सँगै अगाडि बढ्नै पर्छ. अनि कसरी गर्ने त भन्ने विषयमाथिको छलफल केन्द्रित छन् धेरै सेसनहरू. त्यही भएर अवश्य पनि चाहिँ यो फेस्टिभल चाहिँ ब्रिज बन्छ भन्ने मलाई चाहिँ विश्वास छ. स्वेच्छाजी जस्तो यहाँलाई त हामीले पढ्ने भन्दा नि बढी लेख्नेमा चिन्छौँ होइन, यहाँले लेखेका समाचारहरू फिचरहरू एकदमै राम्रा हुन्छन्. पछिल्लो समय यो लेखन शैली कस्तो पाउनुहुन्छ तपाईँले नेपालमा? अब नेपालमा भन्दा पनि म पनि अब एज अ पाठक भन्ने हो है, पुस्तकहरू राम्रो राम्रो आइराखेका छन्, पेन्डेमिकको रूपमा पनि राम्रो आइरहेको छ. तर जर्नालिस्टिक राइटिङको कुरा गर्नु पर्दाखेरि चाहिँ अब हामीले फलो पनि प्रायः त्यही नै गर्छौँ. फिचर राइटिङहरू हार्ड न्युज भन्दा सफ्ट स्टोरिजहरू चाहिँ अझै बढी एकदमै खुसीको कुरा हो. तर अब सँगै अब आफू पनि लेख्ने भएको हिसाबले चाहिँ मैले केही कुरा चाहिँ अझै राम्रो गर्नुपर्छ भन्ने जस्तो लाग्छ, गर्न सकेको छैन भन्ने लाग्छ. त्यो चाहिँ भाषाको कुरा हुन्छ नि, कति धेरै शब्दहरू छन् तर हामी चाहिँ एकदमै सीमित भइराखेको छौँ जस्तो लाग्छ एउटा. अनि एउटै खालको राइटिङ प्याटर्न चाहिँ एकदमै धेरै आइराखेको छ, अनि हामीले अलिकति राइटिङ स्टाइललाई फरक बनाउन नसकेको हो कि अथवा फरक एङ्गलबाट चाहिँ कुराहरू प्रस्तुत गर्न नसकेको हो भन्ने पनि महसुस हुन्छ. तर ओभरअल हेर्नु पर्दाखेरि चाहिँ फिचर राइटिङ अनि यो सफ्ट स्टोरिजहरूमा चाहिँ एकदमै धेरै काम भइरहेको छन्, अनि मल्टिमिडियाले त्यसमा अझै धेरै कन्ट्रिब्युट गरेको छ भन्ने फिल हुन्छ. किनभने पहिला मेयरली यत्तिकै टेक्स्टमा मात्र हुन्थ्यो हाम्रो राइटिङ भने, अब त्यसलाई हामीले भिडियोमा काम गर्ने अनि त्यसपछि सँगै फोटोहरू त अभियसली हुन्छन्. मल्टिमिडियाले अझै बेसी कन्ट्रिब्युट गरेको छ स्टोरिजहरूलाई, क्रिएटिभ राइटिङहरूलाई चाहिँ अझै बेसी कन्ट्रिब्युट गरेको छ जस्तो लाग्छ मल्टिमिडिया आइसके पछाडि चाहिँ जुन प्र्याक्टिस भइरहेको छ. जो न्यू कमरहरू हुनुहुन्छ नि उहाँहरूलाई, उहाँहरू सृजनशील हुनुहुन्छ तर सिलसिलाबद्ध मिलाउने होइन, त्यसलाई कसरी किताबको रूपमा अथवा एउटा आर्टिकलको रूपमा डेभलप गर्ने भन्ने एउटा आइडिया नहुन पनि सक्छ, उहाँहरूलाई यो फेस्टिभल चाहिँ एउटा उपयुक्त माध्यम हुनसक्छ अथवा एउटा प्लेटफर्म बन्न सक्छ उहाँहरूको लागि? अभियसली अब यो यो सृजनशील जुन सेक्टर भन्नुभयो हजुरले, क्रिएटिभिटीको जुन सेक्टर छ यो चाहिँ जति जति सुन्यो जति गऱ्यो त्यति नै निखार हुँदै जाने कुरा हो जस्तो लाग्छ है मलाई. अनि त्यसैले अब यहाँ त हामीले वर्षौँदेखि काम गर्दै आउनुभएको अग्रजहरूलाई हेरिराखेको हुन्छौँ, पढिराखेको हुन्छौँ, सुनिराखेको हुन्छौँ, उहाँहरूको भोगाइ बुझाइ अनि उहाँहरूले दिने कुराहरू सिकाएको एउटा एकदमै उपयुक्त माध्यम हो. यो सँगै अलिकति खोजमूलक अनुसन्धानमूलक लेखहरू आएनन् भन्ने गुनासो पनि छ पाठकहरूको, त्यो समस्या पनि चिर्न सक्ला? हजुर, त्यो त छैन नै हो, खोजमूलक छैन. अब हामीले इन्डेप्थ स्टोरी भन्छौँ, लामो स्टोरीलाई डिटेलमा लेख्ने चाहिँ गरेका छौँ, तर खोजमूलक छैन. तर अब त्यसको पनि किन भन्ने सँगै आउँछ होला. अब हामी सबैलाई थाहा छ हाम्रो झन् पेन्डेमिक पछाडि त सिचुएसन मिडिया हाउसको देखेको छौँ हामी सबैले नै है. के छ त भन्दा कति धेरै लिमिटेसन्सहरू छन् क्या, कति धेरै सीमितताहरू छन् जसले चाहिँ हामीलाई बाँध्छ. एउटा एउटा जर्नालिस्ट चाहिँ म इन्भेस्टिगेटिभ इन्डेप्थ स्टोरी गर्छु भनेर निस्किँदाखेरि उसलाई उसको न्युज रुमबाट कति टाइमसम्मको लागि सपोर्ट हुन्छ त, अथवा आर्थिक हिसाबमा उसलाई कतिसम्मको बजेट चाहिँ लोकेट गरिदिन सक्नुहुन्छ, न्युज रुमबाट एडिटरले अलो गरिदिनु होला ल गर्नुहोस् भनेर छोडिदिनु होला, तर मिडिया हाउसले त्यसमा कति कन्ट्रिब्युट गर्छ त, अथवा गर्न आवश्यक छ छैन के भन्छ त, यो कुराहरू हामीले सायद हेर्नुपर्छ यो त है. तर सीमितताको बिच पनि कति धेरै आइएनजिओ एनजिओ फन्डेड अथवा अरू खालको मिडियाको लागि काम गरिरहेको संस्थाहरूले चाहिँ ट्रेनिङ उपलब्ध गराएर
तालिम उपलब्ध गराएर फेलोसिप दिएर गराइराख्नु भएको छ. नभएको पनि होइन, इन्भेस्ट स्टोरिजहरू आइ पनि राखेको छ. फेरि लास्टमा के हो भने अडियन्सले के रुचाउनुहुन्छ, अन्त कस्तो खालको सामग्रीहरू चाहिँ चर्चामा आउँछन्, त कस्ता खालका लेखहरू चाहिँ सामाजिक सञ्जालमा भाइरल हुन्छन् अथवा एकदमै धेरै प्रतिक्रिया पाउँछन्, त कस्ता खालको लेखहरूले भन्ने पनि हो. किनभने कार्यक्रमको एकदमै अन्त्यतिर आइपुगेका छौँ. अन्त्यमा जो सृजनात्मक ढङ्गले लेख्न चाहनुहुन्छ नयाँ न्यु कमरहरूको लागि, यहाँको सुझाव के छ, टिप्स भनौँ न. म पनि सिक्दैछु, त्यसैले सुझाव भन्दा पनि बढी चाहिँ के भन्छु भने सुरु नगरेसम्म हुँदैन होला नै जस्तो लाग्छ. सुरु गरौँ, आइडिया पिच गरौँ, कसरी चाहिँ भाषामा काम गर्न सकिन्छ, कसरी लेखहरूको संरचनामा काम गर्न सकिन्छ, सँगै चाहिँ सिक्ने गरेर सबैजना एकअर्कालाई सल्लाह सुझाव दिने गरेर अनि सँगै काम गर्ने गरेर चाहिँ अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ. त्यस्तै गरौँ भन्न चाहन्छु. हस्, धन्यवाद. धन्यवाद. तपाईँको आजको कार्यक्रम सफल होस् पनि शुभकामना पनि दिन चाहन्छौँ. र उहाँ हुनुहुन्थ्यो पोखरा, जहाँ आज लिटरेचर फेस्टिभल हुँदैछ, र हामीसँग जोडिनु भएको थियो स्वेच्छा राउत, जो राइटर जर्नलिस्ट पनि हुनुहुन्छ र आजको यस कार्यक्रमका प्रस्तोता पनि हुनुहुन्छ. यसपटक लिटरेचर फेस्टिभल भर्चुअल हुँदैछ कोरोना भाइरसका कारण. हामीले स्वेच्छाजीको कुराबाट हामीले पनि धेरै कुरा सिक्ने मौका पायौँ. हाम्रा दर्शकहरूले पनि सिक्नुभयो होला, केही बुझ्नुभयो होला भन्ने आशाका साथ आजको लागि हाम्रो कार्यक्रमको समय सकिसकेको छ. भोलि फेरि नयाँ विषय, नयाँ प्रस्तुतिका साथ हामी उपस्थित हुने नै छौँ. त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्. नमस्ते. शुभ दिन. गुड डे. गुड डे.